हामी सिक्नेछौँ कि तपाईले आफ्नो वाइफाई को स्पिड कसरी इन्क्रिज गर्ने बढाउने, धेरै स्पिड इन्क्रिज र बढाउने कसरी त्यसैको बारेमा यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ मसँग छ अहिले स्पिड टेस्ट। स्पिड टेस्टबाट म जाँचेर देखाउँछु, तपाईले टेस्ट गरेर देखाउँछु कि मेरो वाइफाई को स्पिड अहिले कति छ देख्न सक्नुहुन्छ। यहाँ स्पिड टेस्टबाट ओके गर्छु। स्पिड टेस्टमा देख्न सक्नुहुन्छ। यहाँ अब स्पिड टेस्ट अटोमेटिक डिटेक्ट गर्छ यसले तपाईँ कुन वाइफाई हो देख्न सक्नुहुन्छ। मेरो अहिले वाइफाई को नाम हो टेक माइन्ड्स कम्पनीको हो अनि फाइन्डिङ सर्भर गरिरहेछ। यहाँ देख्न सक्नुहुन्छ फाइन्डिङ सर्भर लिइरहेछ, डिटेक्सन गरिरहेछ देख्न सक्नुहुन्छ। यहाँ फर्स्ट लिङ्क दमक कम्युनिकेसन आयो। अब यसमा गोमा ओके गर्छु देख्न सक्नुहुन्छ तपाईले। यहाँ त्यसो देख्न सक्नुहुन्छ कनेक्टिङ भइरहेछ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अहिले मेरो वाइफाई को स्पिड यति छ। अहिले थोरै स्पिड छ, त्यति धेरै छैन। डाउनलोड स्पिड देख्न सक्नुहुन्छ 6.25 भयो। 6.25 देख्न सक्नुहुन्छ। यहाँ 6.25 आयो। अब अपलोड स्पिड देख्न सक्नुहुन्छ तपाईले। यहाँ अपलोड स्पिड देख्न सक्नुहुन्छ लगभग 13.24 13.74 यहाँ देख्न सक्नुहुन्छ 13.74 आयो देख्न सक्नुहुन्छ। तपाईले यसरी पत्ता लगाउन सक्नुहुन्छ कि अब यो मेरो वाइफाई को स्पिड यति छ र पिङ देख्न सक्नुहुन्छ। यहाँ 46 मिली सेकेन्ड छ देख्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ। अब म यहाँबाट गर्न सक्छु देख्न। अब तपाईँ कुनै VPN युज गर्न, कुनै एनी VPN कुनै त यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिन्छु, त्यहाँबाट तपाईले डाउनलोड गर्नु होला। या कुनै VPN डाउनलोड गरेर तपाईले त्यो वाइफाई को इन्क्रिज बढाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ। अब जस्तै कि अब सुपर VPN मा ओके गर्छु देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ ओके गर्नु होला सुपर VPN मा। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यसमा क्लिक गर्नु होला तपाईले। यहाँ यसमा त्यसपछि देख्न सक्नुहुन्छ यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँ चुज गर्नु होला अमेरिका, युनाइटेड स्टेट या त कुनै कन्ट्री प्रिमियम कन्ट्री युज गर्नु होला। अलि त म युनाइटेड स्टेटै गर्ने युज गर्छु देख्न सक्नुहुन्छ। त यहाँ देख्न सक्नुहुन्छ म युनाइटेड स्टेट युज गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यो डल्लास म युज गर्छु। यहाँ डल्लास या त लास भेगास म युज गर्छु। लास भेगास यहाँ यो लास भेगास युज गरेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ कनेक्टिङ भइरहेछ। यो सर्भर बिजी छ। अर्को चुज गर्छु देख्न सक्नुहुन्छ। अर्को यो अहिले भएन, त्यही भएर अर्को चुज गर्छु म। मियामी युज गर्छु। यहाँ मियामी कनेक्टिङ लिइरहेछ देख्न सक्नुहुन्छ। कनेक्टिङ लिइसक्यो। अब देख्न सक्नुहुन्छ यहाँबाट तपाईले अब यहाँलाई स्पिड टेस्टलाई काट्दिन्छु देख्न सक्नुहुन्छ। अब स्पिड टेस्ट फेरि ओके गर्छु रिफ्रेस गरेर। अब रिफ्रेस देख्न सक्नुहुन्छ। अब वाइफाई को स्पिड कति गुणा बढेको छ देख्न सक्नुहुन्छ तपाईले। अब यहाँ देख्न सक्नुहुन्छ जीटी होस्ट यो फाइन्डिङ प्रोभाइडर फाइन्डिङ सर्भर पनि यहाँ लिइरहेछ। जीटी होस्ट अनि यहाँ फाइन्डिङ सर्भर लिइरहेछ देख्न सक्नुहुन्छ। अब अलि टाइम लिन्छ। यहाँ लिइसक्यो। मियामी फ्लोरिडा फ्रन्टियर लियो। अब यसमा गोमा ओके गर्नु होला यहाँ क्लिकमा। त्यसपछि देख्न सक्नुहुन्छ कति स्पिड अब इन्क्रिज भएको होला। तपाईको स्पिड वाइफाई इन्क्रिज भएको होला देख्न सक्नुहुन्छ। VPN युज गरेर देख्न सक्नुहुन्छ अब कति स्पिड जान्छ तपाईले देख्न सक्नुहुन्छ। त्योभन्दा बढी हुन्छ, त्योभन्दा बढी इन्क्रिज हुन्छ देख्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ 5.2 MB गइरहेछ, 7.2 गइरहेछ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ 14.13 भयो, 14.3 भयो। अब अपलोड स्पिड देख्न सक्नुहुन्छ तपाईले। यहाँ 15.6 देख्न सक्नुहुन्छ। अझै बढ्छ, यो अझै बढ्छ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईले। यहाँ 12.6 12.16 छ यहाँ Mbps। तपाईले यसरी वाइफाई को स्पिड इन्क्रिज गर्न सक्नुहुन्छ तपाईले यसरी। त आई होप कि तपाईले यो भिडियो मन परेको होला। तपाईले यसरी वाइफाई को स्पिड इन्क्रिज गर्नु होला, बढाउनु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस अल गर्नु, साथै लाइक शेयर कमेन्ट पनि गर्नु। थ्यांक यू सो मच। धन्यवाद।